नमस्कार, अपन समाचारमा स्वागत छ। सुरु गरौँ पक्राउबाट। धनुषा महोत्तरी र सिन्धुली पेट्रोलियम पदार्थ कृत्रिम अभाव सिर्जना गरेको भन्दै धनुषा प्रहरीले पाँचजनामाथि कालाबजारी सम्बन्धी मुद्दा चलाएको छ। सोमबार पक्राउ परेका नेपाल आयल निगम धनुषाको महेन्द्रनगरलाई डिपो प्रमुख मोहन कुमार शाह, पेट्रोलियम डिलर्स एसोसिएसन जनकपुरका अध्यक्ष विष्णु देव शाह र पेट्रोलियम धुवानी सङ्घ जनकपुरका अध्यक्ष कुसुन देव शाह सहित यी भिआइएलका राम प्रकाश शाह र नवीन कुमार महतोमाथि कालाबजारी सम्बन्धी मुद्दा चलाएको धनुषा प्रहरी उपनिरीक्षक गोविन्द थपलियाले बताएका छन्। दुवानीमा अवरोध र कृत्रिम अभाव सृजना गरेको आरोपमा उनीहरूलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। ट्र्याक्टर चालकहरूको भत्ता दिने विषयमा पेट्रोलियम डिलर्स एसोसिएसन जनकपुर र पेट्रोलियम धुवानी सङ्घ जनकपुर बीच विवाद हुँदा यस्तो अवस्था सिर्जना भएको भए पनि डिपो प्रमुखले सिन्डिकेटलाई सहयोग पुर्याएको आरोप छ। पेट्रोल व्यवसायीहरूले ट्याङ्कर चालकलाई धुवानी बापत दिँदै आएको 600 रुपियाँ कटौती गरेपछि चालकहरूले धुवानी सेवा नै बन्द गरेको बताउँदै आएका छ। पेट्रोलियम डिलर्स एसोसिएसन जनकपुरका अध्यक्ष विष्णुदेव शाह र पेट्रोलियम पदार्थ धुवानी गर्ने ट्याङ्कर चालकहरूको सङ्गठन पेट्रोलियम धुवानी सङ्घका अध्यक्ष किशुदेव शाह सङ्खे दाजुभाइ हुन्। केही दिन अघि भएको सहमतिमा पेट्रोलियम पदार्थ वितरण धुवानीमा अवरोध नगर्ने र बलिङ गर्ने बताए पनि अवरोध र कृत्रिम अभाव सिर्जना गरेको भन्दै उनीहरूलाई पक्राउ गराएका धनुषा प्रहरी उपनिरीक्षक गोविन्द थपलियाले बताए। बाल श्रम प्रयोग नगर्न आह्वान गर्दै नेपालमा पनि विश्व बाल श्रम दिवस मनाउँदै चेतनामूलक कार्यक्रम गरी मनाइएको छ। यसै अवसरमा काठमाडौँको बसन्तपुरमा मङ्गलबार बिहान प्रभात फेरी कार्यक्रमको आयोजना गरियो। बाल श्रम विरुद्धको अभियानको सफल बनाउने उद्देश्यका साथ आज आयोजना गरिएको प्रभात फेरी कार्यक्रम चेतनामूलक गीत ती नाटकहरू समेत प्रस्तुत गरिएको थियो। कार्यक्रममा सम्बोधन गर्दै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले बाल श्रम विरुद्धको अभियानलाई सफल बनाउन गम्भीर समीक्षा गर्ने गरेर अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले नेपालबाट विक्रम सम्बत 2082 सालभित्र बाल श्रम निवारण गर्न बाल श्रम निवारण गुरु योजना तय गर्न लागि पनि जानकारी दिनुभयो। मन्त्री विष्टले बाल श्रम विरुद्धको अभियानलाई सफल बनाउन सबैलाई साथ दिन पनि आह्वान गर्नुभयो। बाल श्रम विरुद्धको अभियानमा यहाँहरू विभिन्न सङ्घ संस्था मार्फत क्रियाशील बनिरहनु भएको छ। नेपाल सरकारले बाल श्रमको सम्पूर्ण रूपमा निवारण गर्नको लागि अभियान चलाइरहेको छ। यसका बावजुद पनि अपेक्षाकृत परिणाम प्राप्त हुन सकिरहेको छैन। हामीले यो सन्दर्भमा हाम्रा अभियानहरूलाई गम्भीरता साथ समीक्षा गर्न जरुरी छ। हाम्रा नीतिहरू, विद्यमान ऐन कानुनहरू र कार्यक्रमहरूमा कहाँनिर समस्याहरू छन्, हामीले यसको यथोचित समीक्षा गर्न जरुरी छ। म नेपाल सरकारको तर्फबाट विक्रम सम्बत 2082 सम्म सम्पूर्ण प्रकारको बाल श्रमलाई अन्त्य गर्ने एउटा अठोटका साथ बाल श्रम निवारण गुरु योजना निर्माण भइरहेको कुरा समेत जानकारी गराउन चाहन्छु। हामीले मन्त्री परिषदमा श्रम मन्त्रालयको तर्फबाट पेश गरिसकेका छौँ। अबको केही दिनभित्र बाल श्रम निवारण गुरु योजना पारित हुने छ। नेपालमा मूलत गरिबी र जनचेतनाको अभावका कारण लाखौँको सङ्ख्यामा बालबालिकाहरूले श्रम गर्न बाध्य हुनु परेको विभिन्न अध्ययन प्रतिवेदनले देखाएको छ। सरकारले बाल श्रम विरुद्धको अभियानलाई प्रभावकारी बनाउन ऐन नियम र कानुन संशोधन गरेर अघि बढ्ने योजना पनि अघि सारेको छ। प्रदेश नम्बर 2 का आर्थिक मामिला तथा योजना मन्त्री विजय कुमार यादवले परिवर्तन का लागि अहिलेसम्म भएको साहस र बलिदानीले अझै सार्थकता पाउन नसकेको बताएका छन्। जनकपुर धाममा एक साप्ताहिक पत्रिकाको वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै मातृ
यादवले गणतन्त्र र संघीयताको स्थापित गर्न अझै समेत धेरै चुनौती रहेको बताए। एक उपलब्धि के रूप में अपना सब अपन जनकपुर के बात कर रहा थे, जनकपुर भीतर में रहा संस्कृति के बात कर रहा थे, कोई जो शिक्षा के बात कर रहा थे, कोई जो किसान के समस्या के बात कर रहा थे। इस सही में विगत से जनकल परिवर्तन और सही के बलिदानी पश्चात यहाँ गैर उपलब्धि में है, लेकिन ये उपलब्धि सही में अगर विश्लेषण किया जाए बहुत विश्लेषण सब है, राजनीतिक विश्लेषण सब मंच पर वो जगह उपस्थित बुद्धिजीवी सब किया जाते हैं कि पूर्ण लक्ष्य प्राप्त हो गया नेताजी सब है। समारोहका बीच व्यवसायी प्रमोद चौधरी र पत्रकार बटुक नाथ झालाई सम्मान गरिएको थियो। समारोहलाई प्रदेश सभा सदस्य राम आशिष यादव र रामचन्द्र मण्डल सहितको उपस्थिति थियो। जनकपुरधामका युवा क्लबहरूले नगरभित्रको पोखरी र सरोवरहरूको डिलमा रहेको सम्पूर्ण अनधिकृत भौतिक संरचनाहरू र पोखरीको सौन्दर्यका कारण प्रभावित गर्ने संरचनाहरू हटाएर मात्र विकास निर्माणका काम गर्न जनकपुरधाम उपमहानगरपालिकाले सचेत गराएको छ। जनकपुरको चर्चित महावीर युवा कमिटी र राम युवा कमिटीले संयुक्त रूपमा विज्ञप्ति जारी गर्दै जनकपुरधाम राजधानी बन्न गराइरहेको स्थानीय सरकार जनकपुरधाम उपनगर महापालिकालाई कुनै पनि राजनीतिक पहुँचले पावरको आधारमा अधुरो र सौन्दर्यमा प्रभाव पार्ने गरी काम नगर्न जनकपुरधाममा मेयर लाल किशोर शाहलाई सचेत गराएका छन्। हाम्रा सबै जखन्ती आदेश होइ 12 बजे रात 12 बजे दिन या अभी मेयर साहबको आदेश भयो अहाँके पोखरीके सौन्दर्यीकरण गरेर आफ्नो डिल पश्चिम अथी भवन हटा लिए हम अभी हटाबेके प्रतिबद्धता चोल जाहिर गरी हामी एक कामपर मेयर साहबको ध्यान आकर्षण गर्छ। 2 नम्बर प्रदेशको राजधानीको रूपमा प्रस्तावित जनकपुरधामको वृहत विकास र सौन्दर्यीकरणको क्रममा सडक विस्तार लगायत पोखरी ताल तलैया मठ मन्दिरहरूको संरक्षण र सम्वर्धन आवश्यक रहेको हुँदा जनकपुरधामको काया नै फेर्ने हिसाबले निर्माण भइरहेको सडक विस्तार कार्यलाई व्यवस्थित गर्न ऐतिहासिक पोखरीको डिलमा निर्माण गरिएको अनाधिकृत भौतिक संरचना र पोखरीको सौन्दर्यीकरणलाई प्रभावित गर्ने किसिमका ऐतिहासिक महत्त्वको निर्माण बाहेकका निर्माणहरू यथाशीघ्र हटाई जनकपुर धामको पहिचानको रूपमा रहेको ऐतिहासिक पोखरी संरक्षण सम्वर्धन एवं सौन्दर्यीकरणतर्फ स्थानीय दुवै युवा कमिटीले आफूहरूको कमिटी अधीनस्थ रहेको पोखरी र सरोवरहरूको डिलमा रहेको त्यस्त संरचना हटाउन समेत आफूहरू आफै तयार रहेको बताए। यद्यपि कसैसँग खाका र कसैसँग पाखा हुन नहुने उनीहरूको भनाइ थियो। नगरको विकास र सौन्दर्यका काममा आफूहरू स्थानीय सरकारको साथमा रहेको समेत उनीहरूले बताए। दुवै कम्युनिटीको सहयोग बैसारको निर्णय ध्यानकर्षण गराउन उनीहरूले मेयर उपमेयर रामचौरमा बोलाएर आफ्नो निर्णय जानकारी गराएको छ। जनकपुरका केही क्लबले राजनीतिक पहुँचको बलमा त्यस्तो संरचना हटाउन नमाने पनि राम र महिना महावीरको यस्तो निर्णय बाहिर आएको हो। जनकपुरधाम वडा नम्बर 13 स्थित इस्लाम सेवा समाजमा चरम्बी बाद देखिएको छ। मुस्लिम समाजको हक हितका लागि गठन गरिएको यो संस्था एक अध्यक्षमाथि 14 लाख हिनामिना गरेको आरोप लगाइएको छ। त्यस्तै अर्का अध्यक्षले मनोमानी सदस्यता वितरण गरेको र हाल गठन गरिएको वर्तमान तदर्थ समितिका अध्यक्षले पुराना सदस्यलाई वास्तै नगरी नयाँ सदस्य खोज्दा खोलेपछि विवाद बाहिर आएको हो। वर्तमान तदर्थ समितिका उपाध्यक्ष कलाम कवारीको समूहले पत्रकार सम्मेलन गरी समितिका पूर्वाध्यक्ष अलही कवारीले लाखौँ रकम हिनामिना गरेको आरोप लगाएका छन्। खारिज कैल जा जे सदस्यता जे सदस्यता है ओकर नवीकरण हुआ वही सम्म वही सदस्य में से तदर्थ कमिटी कायम करो सीधी हो या एकरा ऊपर जे गलत काम कर रहे लेकर छानबीन कैल जा ई अथी कथी कहे छे अलाही कबारी के जे अपने के जे 13 लाख 14 लाख रुपया हिना बिना संस्था के कहने है वही में अहाँ सी अथी सीधियो छानबीन में रखने है सोहो देखियो ओकर ऊपर अहाँ सब पत्रकार बंधु के हम सब ये कहब कि अन्याय अन्याय भ रहा समुदाय में
में जरा ऊपर कार्रवाई होबक चाहिए, छानबीन होबक चाहिए, सत्य तथ्य आबक चाहिए। हम गलत छी तो हमरो कार्रवाई होबक चाहिए। त्यसपछि समितिका अध्यक्ष बनेका अजिम कवारीले समेत मनुमानी सदस्यता वितरण गरी रकम हिनामिना गरेको उनीहरूको आरोप छ। पछि जिल्ला प्रशासन पुगेको विवाद अदालतसम्म पुगेको र अदालतको आदेश अनुसार जिल्ला प्रशासन, उपमहानगरपालिका र वडाको रोहवर्म गठन भएको वर्तमान तदर्थ समितिका संयोजक अजित कवारीले समेत पुराना असदस्यलाई व्यवस्था गर्दै मनुमानी ढङ्गले आफ्ना मानिसहरूले मात्र सदस्यता वितरण गर्दै एकलौटी गर्न थालेको उनीहरूको आरोप छ। हम कतुक जाके दिन मानबै तेहन तेहन किसिम के जाके दे सब हमरा सबके कतुक न पूछापाछी जाके करके नया सदस्य के जाके दे अपने के अथी दे अथी काटि रहल सदस्यता सुख जाके काटि रहल घर खर्च करके आइ के समाज ओकरा ग्रुप से जे दू चार सब जे है ओकर कोनो मांग के बारे में पैसा के बारे में कोई पूछा नहीं करें। लेकिन हम सब ओके खोज पुछारू लागल छी कि सस्ता के पैसा है, दस के पैसा है, दस के पैसा खर्च नहीं होबक चाहिए और जबरदस्ती खर्च कर रहल है। यता वर्तमान संयोजक कवारीले आफू अदालतको आदेश अनुसार कानूनसम्मत तरिकाले पत्रका जिल्ला प्रशासन कार्यालय र स्थानीय सरकारले जानकारी गराएर सदस्यता खोलेको भन्दै कानूनकै निर्देशन अनुसार समितिमा अगाडि बढाउन चाहेको बताए। पुरनका सदस्य कहियो नै छलै, पुरनका सदस्य कहियो नै छलै। अजिम कवारी अपनाके अध्यक्ष बनलै कि अध्यक्ष साबित भेलै कि हम अध्यक्ष छी। तै आहारमे तै 22-23 आदमीके ओ जे पुरनका सदस्य बनेने हइ, जे सदस्य बनेने हइ, जे सदस्य अहाँके अजीम कवारीके स्वयं जिला प्रशासन कार्यालयके अधिकार सीओ साहबके भेलाके कारण अजीम कवारीके अवैधानिक घोषणा कऽ कऽ ओ समितिसँ खारिज कऽ देने हइ। उनले पुराना सदस्यहरू अवैधानिक रहेको दावी गर्दै नयाँ सदस्यता वितरण गरी निर्वाचनमा माध्यमबाट नयाँ कार्य समिति चयन गर्ने र नयाँ किसिमबाट समितिलाई अगाडि बढाउने बताए। अब समाचारमा विश्रामपछि 3 किलो सुन तस्करीमा पक्र परेका गोरे सहित 3 जनालाई काठमाडौँ ल्याइयो, सम्पत्ति सूत्रीकरणको लागि अनुसन्धान सुरु। काठमाडौँमा पत्रकार सम्मेलन गरी अन्तर्राष्ट्रिय स्तरको सूचना तथा सञ्चार प्रविधि सम्मेलन यही असार 3 र 4 गते आयोजना हुने। र अमेरिका राष्ट्रपति ट्रम्प र उत्तर कोरिया सर्वोच्च नेता किम जोङ उन बीच भेटवार्ता। अब बाँकी समाचार। राष्ट्रिय जनता पार्टी नेपालका नेता केशव झाले सांसद रेशमलाल चौधरीलाई थुना मुक्त गरी आफ्नो सरकारमा जान तयार रहेको बताउनु भएको छ। नेता झाले पार्टीका सांसद चौधरीलाई थुना मुक्त गरेर शपथ खुवाउने व्यवस्था गर्न सरकारलाई आग्रह गरिएको पनि स्पष्ट पार्नुभयो। सोमबार काठमाडौँमा आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै उहाँले प्रदेश 2 को सरकार ढल्ने खेलमा आफ्नो पार्टी नरहेको पनि बताउनुभयो। प्रदेश 2 को सरकारलाई समर्थन गरेरै अघि बढ्ने पार्टीको नीति रहेको नेता झाको भनाइ छ। जाने अब विरोधी होइन, हामी सरकारमा नजाने पनि भन्या होइन, तर चाहिँ हाम्रो केही कठिनाइहरू छ त्यो सरकारले हेरिदिनुपर्छ। अब आफ्नै जितेको साथीलाई जेलमा छोडेर सरकारमा जाने स्थिति बन्दैन, त्यस कारण उहाँहरू पनि होइन, त्यसलाई हामी मिलाउँछौँ, शपथ ग्रहण गराउने वातावरण बनाउँछौँ भन्नुभएको छ। र त्यो हुन बित्तिकै मलाई लाग्छ यो बाटो खुल्छ, उत्तर प्रदेशमा राजपा र फोरमकै सरकार रहन्छ। र अर्को महत्त्वपूर्ण विषय के हो भने हाम्रो कारणले त्यहाँको सरकार कुनै पनि परिस्थितिमा गिर्नेवाला छैन, त्यसको लागि हामी आफ्नो चाहिँ टाउकोमा दोष लिने स्थितिमा छैनौँ। र हामीले चाहिँ सरकारलाई कुनै पनि अवस्थामा चाहिँ असहयोग गर्दैनौँ, सरकारलाई सहयोग गरेर त्यहाँको सरकारलाई अगाडि बढाउँछौँ। नेता झाले प्रदेश 2 मा संघीय समाजवादी फोरम नेपाल र राष्ट्रिय जनता पार्टी नेपालको सहकार्यमा बनेको सरकार हटाउने अवस्था नरहेको दावी समेत गर्नुभयो। प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले प्रधानमन्त्री केपी शर्मा ओलीको महत्वाकांक्षाले मुलुकलाई सङ्कटमा पुर्याउने दावी गर्नुभएको छ। वरिष्ठ नेता पौडेलले 2/3 बढी सांसदहरूको समर्थन लिएर प्रधानमन्त्री ओलीले लोकतन्त्रलाई सङ्कट पार्न खोजेको गम्भीर आरोप समेत लगाउनुभयो। सोमबार नेपाल विद्यार्थी सङ्घ काठमाडौँ जिल्ला कार्य समितिले आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले प्रधानमन्त्री ओलीले महात्माकांक्षाले मुलुक सङ्कटमा पार्न सक्ने भन्दै त्यसलाई टार्न सचेत भएर
अघि बढ्न पनि पार्टीका युवा विद्यार्थी संघहरूलाई निर्देशन दिनुभयो। उहाँले प्रत्यक्ष कार्यकारी राष्ट्रपति तत्काल गरेर सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले संविधानमाथि नै खेलबाड गर्ने प्रयास गरिरहेको आरोप पनि लगाउनुभयो। नेपाललाई लैजाने यो एउटा चाहिँ चेष्टा यहाँ देखा पर्न थालेका छन्। यदि त्यस्तो किसिमको भयो भने यो मुलुकको लागि भयानक अनिष्ट हुनेछ र मैले त्यही बेला पनि भनेको थिएँ, हेर्नुहोस् है, जोखिम मोल्ने काम नगर्नु होला, जोखिम मोल्ने काम नगर्नु होला, देशलाई अनिष्ट तातिर घटाइने काम नगर्नु होला भन्ने मेरो भनाइ हुन्छ। त्यसो भए उनीहरूले म अहिले पनि भन्न चाहन्छु, जसरी पनि दुई तिहाईको चाहिँ आकाङ्क्षा दुई तिहाई चार के अरे एक चार एक चौथाई तिन चौथाइ यो यो जुन बढिरहेको छ महत्त्वाकाङ्क्षा, यो महत्त्वाकाङ्क्षाले मुलुकलाई चाहिँ कुन सङ्कटतिर लैजाने हो? कुनै पनि राष्ट्रले आपत्ति हुनु परेको छ यस्तै सङ्कटहरूबाट, यस्तै महत्त्वाकाङ्क्षाहरूबाट। यो चाहिँ त्यहाँका कांग्रेस वरिष्ठ नेता पौडेलले सभापति शेरबहादुर देउवाकै कारण पार्टीले विपक्षको हैसियत समेत गुमाउने अवस्था सामना गरिरहनु परेको दावी गर्नुभयो। उहाँले सभापति देउवाले पार्टीका नेता कार्यकर्तालाई सम्मान दृष्टिले हेर्ने समेत नसकेको बताउँदै आक्रोश पनि व्यक्त गर्नुभयो। त्यतापट्टि उहाँ गम्भीर हुनुभयो, जसको परिणाम आज यस्तो अवस्थामा पार्टी पुगेको छ, जसको परिणाम आज पार्टी यो अवस्थामा पुग्यो, यो अवस्थामा चाहिँ कसरी पुग्यो? आज हामी एउटा सातवटा प्रदेशमध्ये एउटा प्रदेशमा पनि हामी चाहिँ एउटा अविश्वास प्रस्ताव दर्ता गर्न सकिसम्म हैसियत हाम्रो विपक्षीको हैसियत बनेको छैन। हाम्रो चाहिँ संसदका दुइटै सदनमा हाम्रो विपक्षीको हैसियत छैन। अहिले अविश्वास प्रस्ताव राख्नुभयो भनेदेखि विपक्षीको चाहिँ एउटा चाहिँ सङ्ख्या हामीलाई पुग्दैन, एक चौथाइ पनि हामीसँग छैन। वरिष्ठ नेता पौडेलले पार्टीले एकताबद्ध बनाउन सभापति देउवाको निर्णय प्रक्रिया पारदर्शी हुनुपर्ने माग पनि गर्नुभयो। नेपाली काङ्ग्रेसका युवा नेता गगन थापाले सङ्घीयता लोकतान्त्रिक गणतन्त्रमाथि सबैभन्दा बढी खतरा प्रधानमन्त्री केपी शर्मा ओलीबाट भएको गम्भीर आरोप लगाउनु भएको छ। नेता थापाले यो व्यवस्थालाई जोगाउने दायित्व आफ्नो पार्टीको रहेको दावी पनि गर्नुभयो। सोमबार काठमाडौँमा आयोजित नेपाल विद्यार्थी सङ्घको एक कार्यक्रममा बोल्दै उहाँले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई पूर्व राजा ज्ञानेन्द्र शाह र नेत्र विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीबाट खतरा रहेको चर्चा हुने गरे पनि सबैभन्दा बढी खतरा दुई तिहाई बहुमतले नेतृत्व गरेको सरकार सञ्चालन गरिरहेको प्रधानमन्त्री ओलीबाट रहेको दावी गर्नुभयो। नेता थापाले अमेरिका, फिलिपिन्स लगायतका मुलुकहरूमा पनि निर्वाचित राष्ट्रपतिबाटै लोकतन्त्रमाथि खतरा रहेको विभिन्न अध्ययन अनुसन्धानले देखाएको दावी गर्दै नेपालमा पनि त्यसको आशंकाको रूपमा सो कुरा देखिएको तर्क पनि गर्नुभयो। समस्याहरू छ कि तर म खतरा त्यहाँबाट पनि देखिरहेको छ, त्यो त्यो सरकारले ले आफूले गर्नुपर्ने व्यवहार र टुङ्गो लगाउने विषय। सबभन्दा खतरा यो व्यवस्थालाई कोबाट छ भन्दा यो व्यवस्थाको जिम्मा लिएर जनताबाट सबैभन्दा बढी मत प्राप्त गरेर दुई तिहाई बहुमतका साथमा अहिले नेपालमा सरकार जसले चलाइरहेको छ व्यवस्थालाई सबैभन्दा ठुलो खतरा पनि छ। र मैले आरोप लगाएको होइन, यो नेपालको मात्र फेनोमेनल होइन, अहिले संयुक्त राज्य अमेरिकामा बहुसङ्ख्यक अमेरिकामा लोकतन्त्र विश्वास गर्ने नागरिकहरूलाई सोध्यो तिम्रो देशको लोकतन्त्रको अवस्था कस्तो छ भनेर सोध्यो भने के कति अनुसन्धान सहयोगहरू भइरहेको छ, सो उनीहरूले भन्छ मेरो देशको डेमोक्रेसी खतरामा छ। नेता थापाले हारको मानसिकता बोकेर काङ्ग्रेस अघि बढ्न नसक्ने पनि स्पष्ट पार्नुभयो। काङ्ग्रेस नेतृत्व संविधान जारी भएको निर्वाचन सम्पन्न भएको भन्दै अब सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई स्थगित गरेर अघि बढ्ने दायित्व पनि काङ्ग्रेसकै भएको नेता थापाको तर्क छ। सुन तस्करीमा संलग्न चुडामणि उप्रेती गोरे, राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिकका नेता भजुङ गुरुङ र उनको सालो छिरिङ वाग्लेलाई काठमाडौँ ल्याएको छ। मोरङ कारागार र सुनसरीको झुम्का कारागारमा रहेको उनीहरूलाई सोमबार बिहान सम्पत्ति शुद्धिकरण विभागले आवश्यक अनुसन्धानका लागि झिकाएको हो। सम्पत्ति शुद्धिकरण विभाग गोरे, बजुङ र वाग्ले
गैर कानून रूप में आर्जन गरेको सम्पत्ति बारे अनुसन्धान सुरु गरेको हो। तीनै जना अभियुक्तलाई सोमबार ललितपुरकै पुलचोकी स्थित विभाग उपस्थिति गराएको छ। पछिल्लो समय 33 किलो सुन तस्करीमा पनि संलग्न भएको पुष्टि भए पनि उनीहरू पक्राउ परेका हुन्। 1969 सालदेखि सुन तस्करी गर्दै आएका राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिकका नेता भजुङ उनको साला नाता पर्ने डेबिटर डाक्टर भन्ने छिरिङ वाग्देन र गोरेले एउटै चेन बनाएर सुन तस्करी गरेको निष्कर्ष निकाल्दै उनीहरू विरुद्ध मुरुङ जिल्ला अदालतमा मुद्दा दायर गरिएको थियो। एउटै चेनमा सुन तस्करी गरे पनि पछिल्लो समय 33 किलो सुन बझुङको डिजाइनमा छिरिङ र उनका चालक फलदुङ गुरुङले आनामागर आपसबाट लुटेको छानबिन समितिले अनुसन्धानबाट खुल्न आएको छ। 33 किलो सुन हराएपछि सोधपुछ गर्ने क्रममा गोरेले आफ्नै साथी सनम साख्याको हत्या गरेपछि सुन प्रकरण बाहिरिएको हो। सम्पत्ति अनुसन्धान विभागले अनुसन्धानका लागि झिकाएका गोरे सहित 3 जना अभियुक्तलाई विभागमा उपस्थित गराएपछि केन्द्रीय कारागार चालान गरिएको छ। अब फेरि समाचारमा विश्रामपछि काठमाडौँमा पत्रकार सम्मेलन गरी अन्तर्राष्ट्रिय स्तरको सूचना तथा सञ्चार प्रविधि सम्मेलन यही असार 3 र 4 गते आयोजना हुने र अमेरिकाका राष्ट्रपति ट्रम्प र उत्तर कोरियाका सर्वोच्च नेता किम जोङ उन बीच भेटवार्ता। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी प्रसङ्ग। यही असार 3 र 4 गते काठमाडौँमा अन्तर्राष्ट्रिय स्तरको सूचना तथा सञ्चार प्रविधि सम्मेलन आयोजना हुने भएको छ। कम्प्युटर एसोसिएसन नेपाल महासङ्घले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरी अन्तर्राष्ट्रिय स्तरको सूचना तथा सञ्चार प्रविधिको सम्मेलन यही असार 3 र 4 गते आयोजना गर्न लागि जानकारी गराएको हो। देशका विभिन्न भागमा स्मार्ट सिटी बनाउने सरकारको परिकल्पनालाई आवश्यक सुझाव दिने उद्देश्यका साथ सूचना र प्रविधि सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन आयोजना गर्न लागि महासङ्घका महासचिव रञ्जित पोदारले जानकारी दिनुभयो। दुई दिनसम्म चल्ने आइसिटी कन्फरेन्स विशेषज्ञहरूले पूर्वाधार डिजिटल इकोनोमिक साइबर सुरक्षा र सेवा तथा सूचना प्रविधिको प्रयोगको स्थिति उपलब्धि र भावी योजनाका बारेमा छुट्टा छुट्टै कार्यपत्र प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। साथै स्मार्ट सोसाइटी एसडिजी सूचना प्रविधिको विज्ञान नेपाल सरकारका प्रतिनिधि राजनीतिक नेतृत्व स्थानीय निकायका प्रतिनिधि तथा सम्बन्धित अन्य विज्ञहरूको सहभागितामा समूहगत उच्च स्तरीय छलफल समेत हुनेछ। समूहगत छलफलमा स्थानीय सरकारका प्रतिनिधिहरूको उपस्थिति स्मार्ट पालिका स्मार्ट स्थानीय तह निर्माण सम्बन्धी अवधारणा तयार गरी नेपाल सरकार सञ्चार तथा सूचना प्रविधि मन्त्रालय अन्य सम्बन्धी निकायहरूको हस्तान्तरण गरिनेछ। साथै सहरी विकास मन्त्रालय अन्तर्गत स्मार्ट सिटीको मास्टर प्लान बनाउने कार्यालय प्रबन्धन गर्ने उद्देश्यले सूचना प्रविधिको क्षेत्रसँग सम्बन्धित योजना प्रञ्जुमा गरी नेपाल सरकारलाई प्रतिवेदन हस्तान्तरण गर्ने योजना समेत रहेको छ। कम्प्युटर एसोसिएसन नेपाल महासङ्घ 2 दिनसम्म चल्ने सम्मेलनमा चीन, भारत, मलेसिया, सिङ्गापुर, श्रीलङ्का, बङ्गलादेश, दक्षिण कोरिया, संयुक्त र राष्ट्रिय सङ्घीय विकास कार्यक्रममा विषयगत विज्ञहरू सहभागी हुनेछन्। अर्थमन्त्री डाक्टर युवराज खतिवारले उद्घाटन गर्नुहुने सम्मेलनमा स्थानीय र प्रदेश सरकारका प्रतिनिधिहरूको पनि उल्लेख्य सहभागिता हुने अपेक्षा गरिएको छ। सम्मेलनले नेपाललाई आधुनिक सूचना प्रविधिको क्षेत्रबारे विस्तृत जानकारी दिने महासङ्घको दावी छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प र उत्तर कोरियाका सर्वोच्च नेता किम जोङ उनबीच भेटवार्ता भएको छ। बहुप्रतीक्षित शिखर वार्ताका लागि आइतबार सिङ्गापुर पुगेका दुवै नेताले तोकिएकै समयमा स्थानीय समयअनुसार बिहान 9 बजे भेटवार्ता गरेका हुन्। कुनै पनि उत्तर कोरियाली प्रमुख नेताले अमेरिकी राष्ट्रपतिलाई भेटेको यो नै पहिलो अवसर हो। शिखर वार्ता अघि सन्तोषा द्वीप को सुविधा सम्पन्न 4-5 तारे होटल कपेलामा उनीहरूको हात मिलाएका थिए। दुवै राष्ट्रका झन्डा टाँगिएको स्थानमा हात मिलाएपछि किम र ट्रम्प होटेलको पुस्तकालयमा बसेर केही बेर भलाकुसारी गरेका थिए। नेता किमले अङ्ग्रेजी भाषामा कम मात्रै बुझ्ने भएकाले दुवै नेताका बीचमा लामो भलाकुसारी भने भएको थिएन। भेटका क्रममा दुवै नेता हर्षित मुद्रामा देखिन्थे। अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
धनुषा महोत्तर र सिन्दुरमा पेट्रोलियम पदार्थ कृत्रिम अभाव सिर्जना गरेको भन्दै धनुषा प्रहरले पाँचजनामाथि कालाबजारी सम्बन्धी मुद्दा बालबालिकालाई माया गर उनीहरूलाई श्रममा नलगाऊ भन्ने नाराका साथ आज बाल श्रम अन्तर्राष्ट्रिय दिवस मनाउँदै परिवर्तनका लागि अहिलेसम्म भएको सहज र बलिदानीले अझै समर्थ पाउन नसकेको प्रदेश नम्बर दुईका आर्थिक मामिला तथा आयोज मन्त्री यादवको भनाइ 33 किलो सुन तस्करीमा पक्राउ परेका गोरी सहित तीनजनालाई काठमाडौँ ल्यायो सम्पत्ति सुदृढीकरणको लागि अनुसन्धान सुरु र अमेरिका राष्ट्रपति ट्रम्प र उत्तर कोरिया सर्वोच्च नेता किम जुन उन बीच भेटवार्ता हस्त अहिलेलाई समाचार यति नै पल पल खबर तेज नजर अपन टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार।